कम्बिनेसन पनि मिलाएर निस्केछौँ गाइज, हेर्न सक्नुहुन्छ होइन। हेलो नमस्कार अनि स्वागत छ तपाईँहरूलाई सो मेरो नयाँ ब्लगमा गाइज। आई होप तपाईँहरू सबै सञ्चारमै हुनुहुन्छ होला, म पनि एकदम सञ्चारमै छु। अनि गाइज आजको चाहिँ हाम्रो नो गाइज, सो आज चाहिँ हामीहरू सो बुलबुले काक्रेबियर भन्छ होइन, सो काक्रेबियर घुम्न जाने प्लान बनाइरहेको छौँ। अनि आज चाहिँ मैले आइफोन 11 गराइरहेको छु गाइज, हेर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ आइफोन 11 हो, मेरो रितेश ज्वाइँको आइफोन 11 ब्लग गर्दैछु आज। हामीसँग गोप्रो पनि छ तर त्यसमा मेमोरी हालेको छैन कि, किनकि यसमा अपलोड हुँदैछ भिडियो के भन्छ अरे एडिट गर्दैछु त्यही भएर। सो एकछिनपछि हामी गोप्रोबाट पनि गराउँछौँ बिस्तारै, पहिला चाहिँ आइफोनबाट। सो लेट्स गो, हामीहरू त्यहीतिर भेटौँ ल गाइज, निस्किने बेला भइसक्यो हाम्रो यसो। सो फर्स्टमा चाहिँ हामी गाइज बुलबुले जान्छौँ होइन, फर्स्टमा हामीहरू चाहिँ बुलबुले जान्छौँ, बुलबुले गएर एकछिन घुम्छौँ। बुलबुलेमा टिकट काट्ने पैसा छ कि छैन? छ है, टिकट काट्ने 20 रुपियाँ त हो त्यहाँ होइन, कति रुपियाँ हो? 20 रुपियाँ नै। सो 50 रुपियाँ चाहिँ हाम्रो बुलबुलेमा टिकट लाग्छ दुईजनाको, बाइकको 10 रुपियाँ अनि दुईजनाको 20 गरेर 40 रुपियाँ। हामीहरू चाहिँ निस्किसक्यौँ, दुइटै रेड रेड होइन। सो कलर कम्बिनेसन पनि मिलाएर निस्केछौँ गाइज, हेर्न सक्नुहुन्छ होइन। यो सर यहाँबाट चाहिँ कालिम्चोक निस्किन्छ गाइज होइन। सो त्यही हो, हेर्न सक्नुहुन्छ हामीसँग एउटा हातमा गोप्रो, एउटा हातमा मोबाइल, एउटा हातमा आइफोन 11 होइन। चट सुर्खेती ब्लग होइन, म त कहाँ बर्दियाली ब्लग, म त पश्चिमेली ब्लग हो गाइज होइन। सो हामीहरू चाहिँ हाम्रो चाहिँ पेज पनि छ क्या सुप्रिम ब्लगले, त्यसलाई चाहिँ के भन्छ अरे चलाइराख्नु भएको छ होइन। सो हाम्रो पश्चिमेली ब्लग पेज चाहिँ, अनि गाइज तपाईँहरूले सहयोग गर्नु पऱ्यो क्या, अरू के भन्छ अरे अर्बन ब्लग के हो यो, जाउँ हेर्न। सो यहाँ चाहिँ भलिबल गेम भइरहेको रहेछ है गाइज, यहाँ पनि टिकट लाग्छ, म्याच हो, टुर्नामेन्ट हो, के टुर्नामेन्ट हो यस्तो। हामी सिधै जानुपर्ने हुन्छ गाइज होइन, हेर्न हुन्छ तर सुर्खेत मेला गाइज 14 गते लाग्छ यो मेला चाहिँ। अब हामी चाहिँ अलि चाँडे आयौँ, त्यो पनि भेनाजुले मलाई के भन्छ अरे डाँटेर आऊ साला 26 गतेबाट लाग्छ, तिमी 1 गते आऊ, मेला जानुपर्छ, 2 गते भान्जाको बर्थडे, चट्ट बर्थडे घुमेर अनि मेला जानुपर्छ। आज अलिकति भिड छ यहाँ किनकि त फुटबल भइरहेछ नि त गेम, सो टुर्नामेन्ट भइरहेछ, ए भलिबलको टुर्नामेन्ट भइरहेछ, सरी मिस्टेक, अनि मेलाको डेट पनि सरेछ कि। सो फाइनली गाइज हामी वीरेन्द्रनगर, ए वीरेन्द्रनगर नै हो नि, वीरेन्द्रनगरको मेन रोडमा निस्क्यौँ होइन। वीरेन्द्रनगरमा के हो के देख्न पाइन्छ यार, ओपी। सो गाइज होइन, यो चाहिँ हाम्रो के चोक भन्छ यसलाई, दैलेख चोक गाइज, दिस इज दैलेख चोक। अनि हामी यहाँबाट चाहिँ स्ट्रेट जानुपर्ने हुन्छ, स्ट्रेट गएर ठ्याक्क बुलबुलेको बोर्ड भेट्छ। सो फर्स्टमा चाहिँ हामी बुलबुले बस्छौँ होइन, अनि त्यसपछि चाहिँ काँक्रे बिहारतिर जान्छौँ। त्यही हो, आइफोन भएको फाइदा त्यही छ, यस्तो राम्रो क्लियर भ्यू आउँछ होइन, गोप्रोको पनि क्लियर नै आउँछ आउँछ, तर गोप्रोमा अलि देखिँदैन क्या। सो यहाँबाट चाहिँ हामी लेफ्ट साइड लाग्नुपर्ने हुन्छ। ओ माई गॉड, कति राम्री राम्री सोल्टिनेहरू हो, के भन्छ नि, यहीँबाट हो र होइन नि, आज पनि यहीँ हो, पारी काट्दिउँ त टिकट। सो टिकट काउन्टर चाहिँ यतातिर छ गाइस, टिकट काट्नुपर्ने हुन्छ पहिला, टिकट आए पहिला त भित्र काट्दिउँ त होइन, आज भोलि चेन्ज भयो। सो गाइस टिकट काट्नलाई चाहिँ अगाडि जानुपर्ने, मसँग पैसा छ कि छैन थाहा छैन यार, कति रुपियाँ हो, कति रुपियाँ हो दाइ, ए 20 रुपियाँ भन्छ। अनि बाइकको फाइनली टिकट पनि काटेर भ्यायो, अनि 40 रुपिस पर्दो रहेछ, एक दुईजनाको चाहिँ 40 रुपियाँ, दुईजनाको चाहिँ 40 रुपियाँ पर्दो रहेछ। सो लेट्स गो, ए बाइक जानिदिन्छ भित्र, ए ल जाउँ। सो यो चाहिँ टिकट के लेखेछ यसमा, सुर्खेत उपत्यका नगरपालिका नगर विकास समिति, टिकट लिएर मात्र दाइ चाट्ने, धन्यवाद दाइ। 9 गते 8 गते 8 गते 7 गते आज कति गति हो, ए 8 गति हो, म जाने बेला भइसक्यो, ओ माई गड सिट,
टेन्सन भयो त अब यार. सो गाइज हामीहरू चाहिँ बुलबुले पा बुलबुले के भन्छ यसलाई बुलबुलेतिर छिरिसक्यौँ होइन एकदम आउट गरेर है राम्रो अगाडि भेटौँला बाइक बाइक पार्क गर्छु भने. सो बुलबुलेबाट चाहिँ भित्र घुसिसक्यौँ. पहिला त उहाँ अगाडि काट्थ्यो त टिकट यार, आज भोलि त गेटमै टिकट काट्दो रहेछ कि त्यहाँ पनि टिकट काट्छ र. सो बुलबुले जाने भिड हेर्न सक्नुहुन्छ कति धेरै. आज बिदा होइन बर्थडे मनाउनलाई आएको फोरहरू गर्न दिन्छ त. सो गाइज भ्लग बनाएको हाई भनेको थियो तर के गर्ने हामीतिर त्यो क्यामेरा त्यही त हो नि गाह्रो छ गाह्रो छ. सक्छ त सक्दैन नि हो भ्लग. पार्किङ एरिया दिस वे गो टु दिस वे गाइज. पार्किङ एरिया यो चाहिँ पार्किङ एरिया बुलबुलेको कार पार्किङ बाइक पार्किङ मोटरसाइकल पार्किङ पैसा छ नि होइन 10 रुपियाँ तिर्नु यो पार्किङ होला होइन त्यहाँ तिर्न परेन त परेन तिर्नु. सो हामी चाहिँ बिना पैसा भनेको दुईजना भनेको अनि ल हामी चाहिँ भित्र आइसक्यौँ होइन. सो गाइज यो चाहिँ पुरानो टिकट काउन्टर होइन हेर्न सक्नुहुन्छ यहाँ पनि टिकट काउन्टर लेखेको छ. आजभोलि चाहिँ उता डाइरेक्ट मेन गेट हुन्छ नि स्टार्टिङ अगाडिको गेटमा टिकट काट्दो रहेछ. पहिला चाहिँ यहाँ काट्थ्यौँ हामीले अनि यो चाहिँ इन्ट्रान्स गेट होइन यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ. सो हामीहरू त यहाँ नौ नआउँथ्यौँ त नौदा पनि टिकट काट्नुपर्ने हुन्छ. यहाँ आमामामामा यस्तो बबाल आइरहेछ नि भिडियो त हो माई गड. एन्टी लाइट यतातिर एन्टी लाइट परिरहेको छ त्यही भएर राम्रो क्लियर आइरहेको छ नि. यसो यतातिर चाहिँ बबाल क्लियर आइरहेको छ. ए हामी दुइटा चाहिँ गेट बाहिर बसेर चट्ट होइन कुरिरहेछौँ साथीलाई खै कहाँ गएछ एउटा ऊ यताबाटतिर एउटा आइरहेछ. सो हामीले कलर कम्बिनेसन मिलाऊँ तर भित्रको चाहिँ मिलेन चाहिँ क्या त्यही हो जङ्गी बारामा आइदियो अनि हाउडी बारामा. फाइनली गाइज बुलबुले मेन गेटबाट पनि भित्र छिरिसक्यौँ होइन. भ्लगमा ल्याउनु मिल्छ नि साथीहरूलाई भ्लगमा चाहिँ ल्याउनु मिल्छ. सो हामीले साथीहरूलाई पनि भेट्यौँ होइन. मेरो रितेश भाइको साथी पुरानो साथी होइन हजुरको नाम ओके राम साथी मेरो पनि साथी जयको साथी भएपछि मेरो पनि साथी. ओ माई गड व्हाट अ कोइन्सिडेन्स. कतै हिँड्नुभएको नि ए ल ल राम्रोसँग जानु. ओ माई गड के हो हजुर खिच्ने होइन फोटो त. सो गाइज हामी चाहिँ इन्टर गर्छौँ अनि आज कति धेरै भिड छ त. आज छुट्टी होइन आज गणतन्त्र दिवस हिजो थियो है गणतन्त्र दिवस. आज के थियो त यति धेरै भिड. सन्जय हुनुहुन्छ सर. सो त्यस्तै छ हामीहरू यतातिर कति फर्काउने भनेर पनि हो. यो चाहिँ भित्रको भ्यू होइन एन्टी लाइट परिरहेको छ राम्रोसँग क्लियर आउनु सक्दैन. एन्टी लाइटमा अलिक क्लियर आउँदैन नि त. के छ बुलबुलेको माल सब देखाइदिनुछु. ओ एकदम कडा सही हो सही हो. यो चाहिँ नुहाउने कपडा धुने सबै ठाउँ होइन यहाँ अलमोस्ट सुर्खेती मान्छेहरू चाहिँ यहाँ आउँछन् होइन कपडा सपडा धुन नुहाउन. यहाँ पनि 20 रुपियाँ तिरेर आउनुपर्छ कि फ्रीमा कपडा सपडा नुहाउनलाई चाहिँ फ्रीमा आउनुपर्छ है पाइन्छ है त्यही गेटमै त हो पैसा तिर्ने. अनि यता कताबाट छिर्ने त फेरि कपडा नुहाउनलाई फेरि छिन्दिन्छ नुहाउन आएको भनेर खानुपर्छ होला नि त. यो गाइज यो चाहिँ नुहाउने ठाउँ बुलबुलेको भित्र 10 धारा कि कति धारा रे 9 धारा. सो 9 धारामा चाहिँ नुहाउन आउनुपर्ने हुन्छ. हामी चाहिँ आउँदैनौँ नि अस्ति नै पनि आएन नुहाउने भनेर आयौँ होइन स्याम्पू स्याम्पू लिएर नुहाएनौँ फर्केर गयौँ भिड भएर क्या मान्छे धेरै भएर नुहाउने नि पालो कुर्नुपर्छ होइन यहाँ. यो पानी तलबाट मूलबाट निकाले हो निकाले ए आफै निस्केको कडा त अनि दामी. सो यता चाहिँ पार्क हेर्नु त बुलबुलेको पार्क एरिया गाइज यो चाहिँ पार्क एरिया तर त्यति पहिला जस्तो मेन्टेन रहेनछ है. पहिला सुरु सुरुमा त क्या दामी लाग्थ्यो नि मलाई. हामी यहाँ बाइक एकचोटि उता राखेर भित्र सिराके प्रे उता त यताबाट जाउँ न सिधै भिडबाटै के छ र
के छ र हो यो चाहिँ पार्क इन्ट्रान्स गाइज होइन सो यहाँबाट चाहिँ पार्क आउँछ अनि पहिला जस्तो मेन्टेन छैन यार पुरानो भइसक्यो छ भिड छ लास्टै आज फुटबल खेल्न जाने भने होइन तपाईँ कहीँ जानु पर्दैन यार आज मजाले चिल काँक्रे बिहार घुमेर एक दिन खेलेर के गर्नुहुन्छ र भोलिपल्ट त तपाईँको छुट्टी जीवन गाइज हामीहरू चाहिँ बुलबुलेको राउन्ड लगाइरहेको छौँ होइन अनि ह्यान्डी लाइटले गर्दा अलिक क्लियर नआएको हुनसक्छ सो बुलबुलेको राउन्ड लगाइरहेको छौँ बुलबुलेको सानो सानो कटेजहरू होइन सो केटाहरू ज्वाइँहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ हामी म चाहिँ पछि पछि ब्लग बनाउँदै हिँडिरहेको छु होइन सो त्यही हो यो चाहिँ ओभरअल अनि हिजो चाहिँ त्यहाँ गणतन्त्र दिवसमा चाहिँ प्रोग्राम भएर रहेछ सो आज चाहिँ सेटअप उठाइरहेको रहेछन् ऊ त्यहाँ हेर्न सक्नुहुन्छ है सो दिस इज गाइज हो यो चाहिँ हिजो गणतन्त्र दिवसमा चाहिँ प्रोग्राम भइरहेको रहेछ अनि त्यहाँ चाहिँ सो आइफोनमा एउटा चाहिँ यही फाइदा छ क्या ह्याक होइन इमिडिएटली स्पटमै जुम गर्न पाइन्छ क्या त्यो चाहिँ एकदम बेस्ट हो क्या होइन अब सो आई एम थिङ्किङ क्या होइन म पनि किन्ने सो आफ्टर 1-2 मन्थ पछि चाहिँ म पनि किन्छु होला माई थिङ्क सोचिरहेको छु कि पर्चेस बाई गर्ने सो आफ्टर 1-2 मन्थ होइन सो अहिले चाहिँ अलिकता गाह्रो परिरहेको छ गाइस सो त्यही हो अहिले चाहिँ गाह्रो परिरहेको छ अलिकति एक दुई महिना चाहिँ गुर्नुपर्ने हुन्छ आइफोनको लागि गोप्रो त छ के गर्ने गोप्रोले मात्रै हुँदैन सो आइफोन चाहियो अरू एक्सेसरिजहरू पनि चाहियो नि त सो गोप्रोले मात्रै हुँदैन गोप्रोको एक्सेसरिज पनि किन्न सकिरहेको छैन रिसेन्ट टाइममा त्यही हो फाइनली गाइज फोटो सेसन गरेर पनि सक्यो सो हामीले के भन्छ अरे त्यसलाई पखेटा सो पखेटाबाट फोटो सोटो खिचेर निस्केर होइन पखेटै भन्छ नि सेल्फी पोइन्ट भन्नुपर्छ सेल्फी पोइन्ट तर पखेटा पनि भन्नु रहेछ अघि पखेटा पखेटा गरिरहेको थियो नि त त्यहाँ सो पखेटा पखेटा गरिरहेको थियो अनि ओ माई गॉड दामी आउँदो रहेछ यार यताबाट भ्यू बब्बल कि उता छ नि आकाश बादल पनि क्या दामी देख्दो रहेछ ल ओपी भ्यू सेम सेम भन्नाले जकेट ए फेस म्याचिङ भने ल हामीहरू चाहिँ फोटो सोटो खिच्यौँ होइन सट्टो निस्किसक्यौँ अब यहाँबाट चाहिँ अगाडि जानुपर्ने हुन्छ फेरि हामी काँक्री बिहार पनि जानुपर्ने छ सो हामी जहिले टाइम चाहिँ काँक्री बिहार जान्छौँ हामीहरू चाहिँ काँक्रा अब के भन्छ अरे बुलबुलेबाट निस्किसक्यौँ होइन सो बुलबुलेको एक राउन्ड सरेर घुमियो त्यहाँबाट चाहिँ फर्किरहेको छौँ तर रमाइलै भयो आउने बेला चाहिँ दुईजना थियौँ पछि यहाँ अरू दुईजना साथी भेटेर चारजना भयौँ होइन भिडियो बनाउँदै हिँड्दै गर्दा नि रमाइलो भयो यसो फोटो सोटो खिच्यो बुलबुलेमा सुर्खेत आएपछि बुलबुले घुस्नै पर्छ होइन सो बुलबुले भिजिट गर्नै पर्ने हुन्छ अनि यतातिर सबै कपडाहरू सुकाएर के पुरै नुहाइँ नुहाइँ गरेर कपडाहरू सुकाएर राखिरहेको छ हो यार नत्र लिएर जानुहुन्छ त्यही काँक्री बिहार दुइटै बाइक लिएर आएको भाइ ए त्यहाँ यस्तो हँसाइदिइरहने अनि कमेडी गरिदिएर के अरे फोन नबजे के भन्छ अरे फोन नआएसम्म फोन उठ्दो रहेनछ भनेर हँसाइदिएर सो गाइज हामीहरू चाहिँ बुलबुलेबाट निस्किसक्यौँ होइन बुलबुलेबाट निस्केर हामी अगाडि काँक्री बिहारतिर हावाले गर्दा तपाईँ मेरो भोइस पनि राम्रोसँग सुनिँदैन अडियो भोइस होइन अलि अलि अगाडिबाट जानुपर्ने हुन्छ होइन सो अगाडि गएर हामीले लेफ्ट लिनुपर्ने हुन्छ बाङ्गेसीमा हामीबाट 4 किलोमिटर भनेपछि त आइदो होइन
चोकमा है, यो चाहिँ सुर्खेत हाइवे हो, हाइवे सुर्खेत सम्राट मामाले बिहे गरे छन् उसको बहिनी ये फंस गया सी है। पैसा दिन पैसा सब आपने भाषण मैं काम में।